मुटु मानव शरीरको एउटा अति महत्त्वपूर्ण अङ्ग। शरीरका विभिन्न भागमा आवश्यक रगत प्रवाह गर्ने एउटा प्राकृतिक पम्प हो मुटु। मुटुको हेरचाह गरी यसलाई उस्तै सक्रिय र स्वस्थ बनाउनतर्फ ध्यान नदिएर हामीले आफ्नै स्वस्थ जीवनमाथि खेलवाड गरिरहेका हुन्छौँ र मुटु सम्बन्धी विभिन्न प्राणघातक रोगको शिकार भइरहेका छौँ जानी नजानी। मुटु रोग भनेको के हो? के हुन् मुटु रोग? मुटु रोग भित्र विभिन्न प्रकारका रोगहरू पर्दछन्, जसमा जन्जात मुटु रोग जुन बच्चाहरूमा देखिने गर्दछ, त्यसैगरी बाथ मुटु रोग भल्भ सम्बन्धी रोग भनिन्छ। उच्च रक्तचापले गर्दा पनि मुटु रोग लाग्छ, जसलाई हाइपरटेन्सिभ हार्ट डिजिज भनिन्छ। त्यसैगरी मुटु कमजोर भयो भने हार्ट फेलियरका लक्षणहरू देखा पर्दछन्, जसलाई डाइलेटेड कार्डियोमायोप्याथी भनिन्छ। त्यसैगरी मुटुमा संक्रमण हुँदाखेरि पनि समस्या उत्पन्न हुन सक्छ, जस्तै पेरिकार्डाइटिस, मायोकार्डाइटिस, इन्डोकार्डाइटिस आदि रोगहरू यसभित्र पर्छन्। तर सबभन्दा महत्त्वपूर्ण भनेको कोरोनरी आर्टरी डिजिज हो। विभिन्न कारणले मुटु सम्बन्धी भिन्न भिन्न रोग लाग्छन्, जसमध्ये सबैभन्दा खतरनाक र प्राणघातक हृदयघात हो। हृदयघात के हो? जसरी मुटुले शरीरका सम्पूर्ण अङ्गहरूमा रक्त प्रवाह गरिराखेको हुन्छ, ठिक त्यसरी नै मुटुलाई पनि रक्त सञ्चार चाहिन्छ र मुटुलाई रक्त सञ्चार गर्ने आर्टरीलाई कोरोनरी आर्टरी भनिन्छ। यसै आर्टरीमा रुकावट भयो भने कोरोनरी आर्टरी डिजिज उत्पन्न हुन्छ। 100% ब्लकेज नभएसम्म बिरामीलाई छाती हिँड्दाखेरि छाती दुख्ने मात्रै हुन्छ। तर कहिलेकाहीँ अचानक 100% ब्लकेज यसै कोरोनरी आर्टरीमा भयो भने मुटुभित्र रक्त सञ्चारको समस्या हुन थाल्छ र त्यो रक्त नलीले सप्लाई गर्ने मुटुको त्यो भाग नष्ट हुन थाल्छ र अचानक बिरामीलाई छाती दुख्ने, श्वास आउने, पसिना आउने, रिङ्गटा लाग्ने, मुटु ढुकढुक गर्ने अनि यस्ता समस्याहरू, डर लाग्ने यस्ता समस्याहरू देखा पर्न थाल्छन् र यसलाई हामी हृदयघात भन्ने गर्छौँ, जसलाई अङ्ग्रेजीमा हार्ट एट्याक भन्ने भनिन्छ। अस्वस्थ जीवनशैली र चेतना अभावका कारण हामी आफैले मुटु रोग र हृदयघातका जोखिमहरूलाई निम्त्याइरहेका हुन्छौँ। हामीले मुटु रोगबाट जोगिन सक्ने सामान्य तर अचोक मन्त्रलाई व्यवस्था गरेका हुन सक्छौँ। 90% भन्दा बढी अवस्थामा हृदयघात वा कोरोनरी आर्टरी डिजिजलाई हामी प्रिभेन्ट गर्न सक्छौँ, हामी रोकथाम गर्न सक्छौँ। त्यसको लागि हामीले अलिअलि मात्रै आफ्नो जीवनशैलीमा सुधार गरे पुग्छ र अलि सामान्य जानकारीहरूको आवश्यकता हुन्छ। हृदयघात हुन नदिन वा कोरोनरी आर्टरी डिजिज हुन नदिन वा अन्य नसर्ने रोगहरू उत्पन्न हुन नदिन हामीले केही कुराहरूमा ध्यान दिन जरुरी छ र मैले यसलाई भन्दाखेरि 10 वटा पोइन्टमा डिस्क्राइब गर्न सक्छु। पहिलो, धूम्रपानको सेवन गर्नु हुँदैन। दोस्रो, अत्यधिक मदिरापानको सेवन गर्नु हुँदैन। नियमित शारीरिक गतिविधिमा संलग्न हुनुपर्छ। एउटा स्वस्थ व्यक्तिले दैनिक 30 मिनटभन्दा बढी हिँड्नुपर्छ र सुगर, प्रेसर, कोलेस्ट्रोलको समस्या भएका व्यक्तिहरूले 1 घण्टाभन्दा बढी हिँड्नुपर्छ। त्यसैगरी आफ्नो तौललाई नियन्त्रणमा राख्नुपर्छ। मोटोपना छ भने तौललाई घटाउनुपर्छ। त्यसैगरी खानामा स्वस्थ आहारको सेवन हुनु पर्यो, जसमा स्वस्थ आहार भन्नाले नुन, तेल र चिनीको कम प्रयोग हुनुपर्छ। त्यसैगरी खानामा फलफुल, सागसब्जी, फाइबरयुक्त खाना र मांसाहारी खाने मान्छेको लागि माछाको प्रयोग प्रशस्त हुनुपर्छ। र एउटा स्वस्थ व्यक्तिले पनि नियमित स्वास्थ्य जाँचहरू गरिराख्नुपर्छ, जसमा 3 वटा जाँचहरू नै प्रमुख हुन्: सुगरको जाँच, कोलेस्ट्रोलको जाँच र रक्तचापको जाँच। नेपाल जस्तो विकासोन्मुख देशका प्राय नागरिकहरूमा कुनै न कुनै मुटु रोगको जोखिम विद्यमान छ। हामीले सधैँ सहरलाई प्रेम गर्यौं, सहरको विलासी जीवनलाई आकांक्षा बनायौं, तर यो भिडभाड, प्रदूषण र आनन्दको खोजीमा हामीले आफ्नो मुटुलाई कुन बेलामा अस्वस्थ बनाउँछौं थाहा नै हुँदैन। हृदयघात र अन्य मुटु रोगका कारकहरूलाई आश्रय दियौं, हुर्कायौं र पछि मात्र पछुतायौं। जस्तो कि चेक भनाई मिस फर्च्यून always come in via a door that has been left open for them। ग्रामीण
भागमा बसोबास गर्ने नागरिकहरूभन्दा शहरी भागमा बसोबास गर्ने नागरिकमा मुटु रोग, हृदयघातका समस्याहरू बढी देखा पर्दछन् र जसको कारण के हो भने अस्वस्थ जीवनशैली र मानसिक तनाव शहरी वातावरणमा बढी देखा पर्दछ। मुटु रोग, यसका कारक, जोखिम र उपचारका बारेमा अझ पनि आम नेपालीमा यथेष्ट चेतनाको अभाव देखिन्छ। जानकारीको कमीले गर्दा असंख्य नेपालीहरू असामयिक मृत्युका शिकार भइरहेका छन्। दिनानुदिन युवाहरू हृदयघात जस्ता प्राणघातक रोगहरूको शिकार भइरहेको अवस्थाबाट चिन्तित भएर मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलले देशभरि नै मुटु रोगको रोकथाम तथा नियन्त्रणको लागि संकल्प सहित अगाडि बढेका छन्। उपचारबाट एकजनालाई बचाउन सकिन्छ भने प्रिभेन्सनबाट हजारौंलाई रोग लाग्नबाट नै जोगाउन सकिन्छ भन्ने कुरामा डाक्टर ओम विश्वास राख्छन्। त्यसैले इन्टरभेन्सनल कार्डियोलोजीमा दक्षता हासिल गरेका डाक्टर ओम आज प्रिभेन्सनको क्षेत्रमा क्रियाशील भएका छन्। इन्स्टिट्युट अफ मेडिसिन महाराजगंजबाट एमडी गरेका डाक्टर ओम भारतकै प्रतिष्ठित चिकित्सा अध्ययन संस्थान एम्सबाट डीएम कार्डियोलोजी गर्ने पहिलो नेपाली विद्यार्थी हुन्। मुटु रोगका क्षेत्रमा विशिष्ट विशेषज्ञता हासिल गरेका ओमले सम्माननीय राष्ट्रपतिबाट नेपाल विद्याभूषण पदक प्राप्त गरेका छन् भने त्रिभुवन विश्वविद्यालय तर्फबाट मेडिसिनमा उत्कृष्ट भएर एमडीका लागि स्वर्ण पदकबाट विभूषित भएका छन्। सरल नेपाली भाषा शैलीमा म पनि डाक्टर भन्ने चर्चित पुस्तकको माध्यमले आम नेपालीमा मुटु रोग सम्बन्धी सचेतना फैलाउनुका साथै स्वस्थ जीवनशैली अपनाएर मुटु रोगको चपेटामा पर्नबाट धेरैलाई बच्न सघाएका छन्। अहिलेसम्म भएका अनुसन्धानहरूले नेपालको 79.6% जनसङ्ख्यालाई कुनै न कुनै रोगको मुटु रोगको जोखिम छ भनेको छ। नेपालमा नसर्ने रोग मध्ये मुटु रोगको प्रकोप सर्वाधिक छ। त्यस्तै 42.7% नेपालीले रक्तचाप समेत जचाएका छैनन्। कुल जनसङ्ख्याको 25.7% मा उच्च रक्तचापको समस्या छ। त्यो भन्दा डरलाग्दो तथ्य त 90% भन्दा धेरै उच्च रक्तचापका बिरामीले औषधि सेवन गर्दैनन्। त्यस्तै 22.7% नेपालीमा उच्च कोलेस्ट्रोलको समस्या छ। 89.2% नेपालीले अहिलेसम्म मधुमेह जाँच गराएका छैनन् भने 3.6% मा मधुमेह रोग छ। त्यस्तै 21.7% नेपालीहरू मोटोपना र यसबाट हुने जोखिमको शिकार भइरहेको तथ्याङ्क छ। विश्वभरमा वर्षेनी 1,70,00,000 भन्दा बढी मानिसले मुटु रोगका कारण ज्यान गुमाउने गर्छन्, जुन अरू कुनै रोगहरू भन्दा बढी हो। शहरी भेगका वयस्कहरूमा बढ्दै गइरहेको हृदयघात, मुटु रोग तथा अन्य प्राणघातक नसर्ने रोगहरूको विरुद्ध आवश्यक कदम चलाउन एवं मुटु रोगको जोखिमका बारेमा अनुसन्धान गर्ने अभिप्रायले हालसम्मकै विशाल निशुल्क मुटु शिविरको आयोजना गरेर 5,500 वयस्कहरूमा एउटा नौलो तर अत्यन्त सान्दर्भिक अध्ययन सम्पन्न गरेका छन् डाक्टर ओम मूर्ति अनिलले। जसको सर्वत्रबाट मुक्त कण्ठले प्रशंसा भएको छ। Because the hypertension can be prevented. That is exactly what Dr. Om Murthy is now arranging, this kind of the awareness and the research, all research, and just to see the show that the hypertension can be prevented in early diagnosis. सबै नेपाली स्वस्थसँग बाँचुन् र नेपाल नै स्वस्थ होस्, देश स्वस्थ भयो भनेदेखि हामी सबै नेपाली स्वस्थ हुन्छौँ भन्ने एउटा उहाँको भावना, पवित्र भावना देखेर उहाँको भावनालाई हामीले यो अभियानमा सहयोग गर्दै आएका छौँ। नौलो कुरा यो क्याम्पमा के भइरहेछ भने सधैँ वर्ल्ड हार्ट डे भनेर हामीले एक दिन मनाउँथ्यो अनि भोलिपल्ट बिर्सिन्थ्यो। 10 दिनको लागि यो क्याम्प हुनु यो एउटा साहसिक कदम हो र यसको लागि म चाहिँ डाक्टर अनिल ओम र सबै साथीहरूलाई म
धेरै धेरै बधाई दिन चाहन्छु। जुन प्रयास उहाँले गर्नु भएको छ, मलाई लाग्छ यो नेपालको अध्ययन अनुसन्धानको क्षेत्रमा यो भोलिको दिनमा ठुलो योगदान यसले साबित गर्नेछ। हामीसँग अहिले स्पष्ट खालको तथ्याङ्कहरू छैन, त्यसकारण हामी ठोकुवा गरेर भन्न सक्ने अवस्थामा छैनौँ। त्यो कारणले समेत आजको यो जुन शुभारम्भ भएको छ र 10 दिनमा जे हामीलाई चाहिँ सूचनाहरू प्राप्त हुन्छ, त्यसले निश्चित रूपमा मुटु रोगको एउटा रोकथाम र बचाउको लागि यी सूचनाहरूले चाहिँ एकदम कोसिस हुने साबित हुनेछ। महाराजगंजको हार्ट क्लिनिकमा आयोजित बृहत मुटु शिविरमा काठमाडौँमा बसोबास गर्ने भिन्न भिन्न उमेर, लिङ्ग, धर्म, जाति, व्यवसाय र समुदायका मानिसले निशुल्क मुटु जाँच गराए। शहरी क्षेत्रमा बढ्दै गइरहेको अस्वस्थ जीवनशैली र मानसिक तनावले गर्दा मुटु रोग र यसका कारणहरूको हुने सम्भावना प्रशस्त हुन सक्छ भन्ने सोचले हामी एउटा अनुसन्धानको आयोजना गर्यौं, जसमा काठमाडौँ उपत्यकामा बसोबास गर्ने 18 वर्षभन्दा बढीका वयस्कहरूमा मुटु रोग र यसका कारणहरूको अवस्था कस्तो छ भन्ने हामी जानकारी लिन खोज्यौं। शिविरमा मान्छेहरूको उत्साहजनक उपस्थिति रह्यो। घाम पानीको प्रवाह नगरी आएका हजारौं मानिसलाई शिविर मर्यादित बनाउन खटिएका स्वयंसेवकहरूले सहज रूपमा विभिन्न जाँच गराउन सघाए। यो शिविर सञ्चालन गर्नको लागि हामीले 200 जति भोलन्टियरहरूको परिचालन गर्यौं, जसमा कार्डियोलोजिस्ट, फिजिशियन्स, MBBS डक्टर्स, इन्टर्न्स, MBBS स्टुडेन्ट्स, नर्सिङ र नर्सिङ स्टुडेन्ट्स र पब्लिक हेल्थका स्टुडेन्ट्सहरू साथै मेडिकल कम्पनीमा कार्यरत मेडिकल पर्सनलहरूको सहभागिता थियो। मुटु जाँच गराउन आएकाहरूले निशुल्क जाँच गराउने अवसर मात्र सदुपयोग गरेनन्, बरु मुटु रोगको बारेमा प्रशस्त ज्ञान समेत हासिल गरे। शिविरमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरू पनि उत्साहजनक तवरले सहभागी भए। यो उनीहरूमा विद्यमान स्वास्थ्य सजगता हो जो सबलाङ्ग मानिसमा पनि नहुन सक्छ। हार्टको चाहिँ अब चेकअप गराउनु पर्छ, किनभने अब यस्तो प्रदूषण छ हैन, हावा पानी अब सबै नै अब सहरको वातावरण त प्रदूषित नै छ नि, त्यही भएर जसलाई पनि जुन बेला पनि समस्या परिरहेको हुन्छ। अत्यन्त संयमित र उत्साही भएर लामबद्ध भएका मानिसहरूको मुहारमा आफ्नो स्वास्थ्य प्रतिको सजगता र शरीर प्रतिको प्रेम झल्किन्थ्यो। पैसा भयो नि नभए नि केही भएको छैन भन्ने सोच हुन्छ, तैपनि जचाउनु पर्ने छ भन्दै पनि अब यता फ्री भएपछि चाहिँ ल आजै जाउँ भन्ने भयो, छिटो आइयो, त्यसमा खुसी लाग्छ। जाँच गराइराख्दाखेरि होइन पछि केही समस्या छ कि अब अहिले यही उमेरमा पनि त समस्या हुनसक्छ। हजुर जस्तो संस्थाहरूले चाहिँ एउटा जनमासमा हामी जस्तो मान्छेहरूलाई चाहिँ लय गराउनुपर्छ भनेर एउटा जनचेतना चाहिँ फैलाउनु भयो। त्यो अनुसार चाहिँ हामीले हजुरको कुराहरू सुनेर हामी आएका छौँ। जचाइराख्नु पर्ने रहेछ भन्नु, किनभने अस्ति बुवाको परेदेखि चाहिँ अलिकति डर लागेर आउँछ होइन, अब चाहिँ जचाइराख्नु पर्ने रहेछ। जो शरीरको सबभन्दा ठुलो पार्ट चाहिँ मुटु नै रहेछ भन्ने लाग्न थाले रहेछ। बेला बेला जाँच गरिराख्नु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। शिविरमा सहभागी हुन आएका विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूले शहरी भेगमा मुटु रोगको जोखिमका बारेमा अध्ययन गर्न, जनचेतना विस्तार गर्न र समाज सेवा गर्न तीनवटै कोणबाट शिविर उम्दा प्रभावशाली भएको टिप्पणी गरे। मान्छेहरू सचेत छन् र नभएकालाई यहाँ सचेतना दिने काम पनि भइराखेको छ। सामान्यतया नेपालीहरूले चाहिँ सधैँ पनि स्वास्थ्य जाँच गर्दैनन् र त्यो अब जोसुकै भन्नुहोस्, हामी पनि अब त्यति धेरै लागि परेर हिँड्दैन। हामी जब रोग लाग्छ त्यसपछि हस्पिटल जान्छौँ। तर यो कार्यक्रमले चाहिँ के गरेको छ भनेदेखि सम्पूर्ण नेपालीहरूलाई अथवा चाहिँ विशेष गरी सहरिया जीवनशैली बिताइरहेका मान्छेहरू जसले चाहिँ आफ्नो चाहिँ स्वास्थ्यमा धेरै ख्याल गरेका छैनन् र जो चाहिँ मुटु रोगको उच्च जोखिममा रहेका छन् तिनीहरूलाई चाहिँ जनचेतना जगाउने हिसाबले अथवा चाहिँ निःशुल्क स्वास्थ्य शिविरले कतिलाई रोग लागेको छ भन्ने चाहिँ जसलाई आफूलाई जचाउनको लागि चाहिँ उत्प्रेरणा दिएको छ। राज्यले अगाडि बढाउनु पर्ने कुरा एकजना व्यक्ति, एकजना डाक्टर साहबले अगाडि बढाउनु भएको छ।
यसले अब सबै जनतालाई चेतना बनाउने जस्तो लाग्छ मलाई। सिस्टमेटिक तरिकाले गराएको छ होइन, अरू फ्री हेल्थ क्याम्पहरूमा त्यस्तो राम्रो सिस्टम मैलेसम्म देखाएको थिएन, यहाँ चाहिँ एकदम राम्रो रमाइलो गरिरहेको छ। स्वास्थ्य सम्बन्धी विभिन्न अनुसन्धानमा सक्रिय एउटै मात्र सरकारी निकाय नेपाल स्वास्थ्य अनुसन्धान परिषदका प्रतिनिधिहरूले सरकारी स्तरबाट हुनुपर्ने काम निजी स्तरबाट हुनु सुखद भएको बताए। मुटु रोगको वर्तमान अवस्थाका बारेमा तथ्य निर्माण गर्न शिविर कोसेढुङ्गा साबित हुने उनीहरूको ठहर छ। विश्वमा नै मृत्युको प्रमुख कारण रहेको मुटुको रोग नेपालमा पनि प्रमुख कारण हो र यसको कारक तत्त्वहरू अथवा मुटुको रोग हुने सम्भावित कारणहरूको बारेमा खोज गर्ने, अनुसन्धान गर्ने र त्यो कारक तत्त्वहरू हटाउनको लागि आम जनसमुदायमा चाहिँ चेतना जगाउने उद्देश्यका साथ अनुसन्धान गर्ने उद्देश्यले जुन चाहिँ यो क्याम्प आयोजना भएको छ यो अत्यन्तै उत्साहवर्धक छ र प्रशंसनीय छ। साथसाथै यसले चाहिँ एउटा नेपालको सन्दर्भमा मुटु रोगका कारक तत्त्वहरूको अवस्थाको बारेमा बताउन सक्छ र हामी यसलाई यो आम जनसमुदायमा यो कारक तत्त्वहरूको निवारणको लागि अथवा यसको रोकथामको लागि चाहिँ ठुलो सूचना दिन सक्छौँ र यसले चाहिँ आम जनसमुदायमा मुटुको रोग न्यूनीकरण गर्ने अभियानमा ठुलो सहयोग गर्छ भन्ने मेरो विश्वास छ। मान्छेहरूको बिहेभियरमा चाहिँ अलिकति कुनै किसिमले परिवर्तन आओस् भन्ने हिसाबले, त्यो हिसाबले चाहिँ अवेरनेसको सँगसँगै यो चाहिँ एउटा एकदम कम्प्लिमेन्ट्री पार्ट चाहिँ यो यस्तो किसिमको हेल्थ क्याम्प हो। हजारौं मानिसलाई संयमता र सहजताका साथ जाँच गराउन खटिएका स्वयंसेवकहरूले सहभागी मानिसहरूलाई रजिस्ट्रेसनदेखि प्रतिक्रिया कक्षसम्म साथ दिएर मानव सेवाको सराहनीय नमुना प्रस्तुत गरे। टेस्ट गर्नु भएको नगर्नु भएको मान्छेहरू आइराख्नु भएको छ नि त होइन, अनि सबैको कमेन्ट चाहिँ के छ एज अ होल सबै राम्रो छ, फर्स्ट टाइम टेस्ट गराउनु भएको छ भन्दै हुनुहुन्थ्यो। यहाँको सबैको अनुसार धेरै नै उत्साहजनक मान्छेहरू आइराख्नु भएको छ जसले चाहिँ कहिले पनि ब्लड टेस्ट चाहिँ नगर्नु भएको, कोलेस्ट्रोल र सुगरको जाँच नगर्नु भएको सहभागीहरू पनि यो मुटुसेरमा धेरै नै देखिन्छ। 11औं दिनसम्म पनि अविचलित भएर सेवा कर्ममा होमिएका स्वयंसेवकहरूमा उत्पन्न ऊर्जा लोभलाग्दो थियो। एकदमै खुसी हुनुहुन्छ किनभने अन्त जाँदाखेरि उहाँलाई धेरै पैसा लाग्छ होइन, यहाँ एक त निशुल्क भयो सबैभन्दा ठुलो कुरो, अनि उहाँहरू चाहिँ एकदम सिस्टमेटिक छ, सबैभन्दा राम्रो चाहिँ यहाँ सब कुरा सिस्टममा छ कि बिचबिचमा आएर के भन्नुहुन्छ भनेदेखि हामीलाई अरू पनि पासेसहरूको अलिकति मिलाइदिनुहोस्, हामी अरू पनि मान्छे बोलाउँछौँ, हाम्रो अरू पनि छ, हामीलाई थाहा थिएन यति धेरै हाम्रो प्रोसिड्युर्समा गएर चाहिँ यहाँ हुँदो रहेछ भनेर भन्नेहरू चाहिँ थुप्रै हुनुहुन्छ। मानिसलाई स्वस्थ रहन प्रोत्साहन दिएका उनीहरूको सत्कर्मले सबै सहभागीलाई खुसी प्रदान गर्यो। शिविरमा आएका हरेकको मुटु जोखिमका बारेमा थाहा पाउनका निम्ति विभिन्न जाँच गरियो, जो मानिस आफ्नै लागि उपयोगी जाँच भयो भने अनुसन्धानका लागि अन्तर्राष्ट्रिय नमुना समेत भयो। शिविरमा आएका हरेक सहभागीले आफ्नो शरीर मात्र जाँच गराएनन्, बरु एउटा बृहत अनुसन्धानको एउटा हिस्सा बन्ने मौका पाए। प्रतिदिन चाहिँ कति पुनः सुरक्षित मानिन्छ अनि मोटोपनको शिकार हुनुभयो भने तौल कसरी घटाउनुहुन्छ? कम खाएर, बढी हिँडेर, दुवै औषधिको प्रयोग गर्नु। नेपालीलाई धेरै जसो मुटु सम्बन्धी त थाहा नै नभएर मान्छे मर्छ जस्तो लाग्छ कि मलाई। जस्तो म चाहिँ एउटा गाउँले परिवेशबाट आएको हुनाले त मलाई भन्नुपर्दा चाहिँ के भने आधा मान्छे बाहनाले हान्यो भनेर मर्यो भन्छ कि मान्छेहरू, तर के भने वास्तवमा हार्ट एट्याक भइरहेको हुन्छ। मुटु रोग भनेको कुरो त्यत्तिकै भएर हुँदैन, भित्र होइन आफूलाई भइसक्यो हुन्छ, थाहा हुँदैन, अनि बेला बेला चाहिँ चेकअप गराइरहँदाखेरि राम्रो हुन्छ भन्ने कुरो थाहा भयो। मुटु रोग, यसको जोखिम र वर्तमान अवस्थाका बारेमा सम्पन्न गरिएको यो बहुप्रतीक्षित अनुसन्धानले शहरी बासिन्दामा रहेको मुटु रोगको जोखिमका बारेमा नयाँ तथ्याङ्क आविष्कार गर्नेछ, जसले मुटु रोगका बारेमा सचेतना विस्तार गर्न र यसको रोकथामका लागि आवश्यक कार्यक्रमहरू तय गर्न एउटा आधारशिलाको काम गर्नेछ। So far, this is not the largest study being conducted in Nepal, but probably it is the largest one being conducted in lower and middle income countries regarding the prevalence of cardiovascular risk factors in urban adult healthy population, and probably the result of this study will be a milestone
to start the prevention strategies in the country and in lower and middle income countries like Nepal, and the whole world may get benefit from the data of this result. यस वर्षको विश्व मुटु दिवसले नेपालीहरूमा विद्यमान मुटु रोगको जोखिमका बारेमा थप तथ्य अघि ल्याउनेछ भने मुटु रोग र यसका जोखिमका कारकका बारेमा एक दिन नभई वर्षैभरि सचेत गराउन सबैलाई ऊर्जा प्रदान गर्ने विश्वास गरिएको छ।